वेलकम फ्रेंड्स, आज म कर्णाली प्रोभिन्स बारे विशेष जानकारी लिएर आएको छु। यसमा मैले थोरै ट्रिक पनि युज गरेको छु। त्यो ट्रिकले तपाईहरुलाई कर्णाली प्रदेशको ठूलो र सानो जिल्ला याद गर्नलाई सजिलो हुनेछ। त्यस्तै कर्णाली प्रदेशमा कतिवटा जिल्ला छ त्यो सम्झिन पनि यो ट्रिकले हेल्प गर्नेछ। अब लोकसेवाको दृष्टिकोणले सोध्न सक्ने पोइन्टहरूलाई मैले मात्र यहाँ कलेक्सन गरेको छु र मैले यहाँनिर एउटा साधारण डायग्राम पनि बनाएको छु। झट्ट हेर्दाखेरि कर्णाली प्रदेश यो आकृतिको देखिन्छ र कर्णाली प्रदेशको एरिया क्षेत्रफलको कुरा गर्दाखेरि यहाँ नेपालको 19.01% क्षेत्रफल कर्णाली प्रदेशले ओगटेको छ, जस अनुसार 27,984 km² क्षेत्रफल कर्णाली प्रदेशले ओगटेको छ र यो अरू प्रदेशको भन्दा धेरै क्षेत्रफल हो। त्यही भएर कर्णाली प्रदेश क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठूलो प्रदेश हो। त्यस्तै जनसङ्ख्याको कुरा गर्दाखेरि 2068 सालको जनगणना अनुसार यो प्रदेशको जनसङ्ख्या 5.92% रहेको छ। त्यो अनुसार यहाँ 15,70,418 जना मानिसहरू बसोबास गर्छन्। यो जनसङ्ख्या अरू प्रदेशको दाजुमा सबैभन्दा कम जनसङ्ख्या हो। त्यही भएर मैले यहाँनिर लेखेको छु, जनसङ्ख्याको हिसाबले सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कर्णाली प्रदेश हो, जसलाई हामी प्रोभिन्स नम्बर 6 पनि भन्ने गर्छौँ। र कर्णाली प्रदेशमा जम्मा जिल्लाको संख्या 10 वटा रहेको छ। जिल्ला सम्बन्धी म विस्तृत जानकारी यो सबै एक्सप्लेन गरिसकेपछि तपाईँहरूलाई भन्नेछु। र यो प्रदेशमा जम्मा स्थानीय तहको कुरा गर्दाखेरि 79 स्थानीय तह, नम्बर अफ लोकल लेभल गभर्मेन्ट 79 रहेको छ। यसलाई तपाईँहरूले 79 पनि भन्न सक्नुहुन्छ, 79। र यहाँनिर गापा भनेको गाउँपालिकाको संख्या 54 वटा रहेका छन्। त्यस्तै नपा नगरपालिकाको संख्या भनेको 25 वटा रहेका छन्। र यो प्रदेशमा यो उम नपा उपमहानगरपालिका छैन, 0 वटा उपमहानगरपालिका रहेको छ। त्यस्तै यो प्रदेशमा महानगरपालिकाको संख्या पनि छैन, 0 छ। र यसलाई हामी समरीमा भन्न सक्छौँ, उपमहानगरपालिका र महानगरपालिका नभएको प्रदेश भनेको कर्णाली प्रोभिन्स हो। यहाँनिर गाउँपालिका र नगरपालिका मात्र रहेको छ र यो दुईटालाई एडिङ गरियो भने 79 वटा जम्मा स्थानीय तह हुन आउँछ। र यो नम्बरहरू परीक्षाको दृष्टिकोणले अति महत्वपूर्ण भएकोले सबै नम्बरहरू तपाईँहरू याद गर्नुहोला। त्यस्तै कर्णाली प्रदेशको राजधानीको कुरा गर्दाखेरि यसको राजधानी वीरेन्द्रनगर सुर्खेत रहेको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत रहेको छ र यो घोषणा भनेको 2074 साल फागुन महिनाको 12 गते भएको हो। फागुन महिनाको 12 गते क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो प्रदेश, त्यस्तै जनसङ्ख्याको हिसाबले सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कर्णाली प्रदेश हो। र यो प्रदेश पर्यटकीय क्षेत्र तथा जडीबुटीले भरिपूर्ण प्रदेश रहेको छ। विकासको दृष्टिकोणले धेरै चर्चा पाएको तर यहाँ कम विकास भएको देखिन्छ। अब यो प्रदेशमा भएको जिल्लाहरू सम्बन्धी जानकारी म तपाईँहरूलाई गराउँछु। यी सबै जानकारीहरू परीक्षाको दृष्टिकोणले अति महत्वपूर्ण भएकोले तपाईँहरूले पढ्दाखेरि कपीमा लेखेर पढ्नुभयो भने बढी प्रभावकारी हुन्छ र यसरी पढ्नुभयो भने परीक्षाको समयमा तपाईँहरूलाई कन्फ्युजन पनि कम हुन्छ र सजिलै लोकसेवाको इक्जाम क्र्याक गर्न सक्नुहुन्छ। त्यस्तै यहाँबाट सङ्घ संस्थामा पनि प्रश्नहरू आउने गरेको छ। अब कर्णाली प्रदेशमा रहेका जिल्लाहरू, कर्णाली प्रदेशमा रहेका जिल्लाहरू
जिल्लाहरू कर्णाली प्रदेशमा जम्मा 10 वटा जिल्लाहरू रहेका छन् 10 वटा जिल्ला रहेका छन् र यसलाई सम्झिनको लागि मैले यहाँनिर सजिलो ट्रिक बनाएको छु र यो ट्रिक यस्तो छ जाडो सुरु हुँदै जाडो सुरु हुँदै मैले अलि तारा टारा लेखेको छु नाम लेख्नलाई सजिलो होस् भनेर जाडो सुरु हुँदै काजु मुस काजु मुस यो ट्रिकबाट यो सेन्टेन्सबाट तपाईँहरूले कर्णाली प्रदेशमा रहेका 10 वटा जिल्लाहरू याद गर्न सक्नुहुन्छ जाडो सुरु हुँदै काजु मुस 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 र यो अब यहाँबाट यो जाडोबाट जा भनेको जाजरकोट जिल्ला भयो त्यस्तै यो डो भनेको डोल्पा जाजरकोट डोल्पा अब सु भनेको सुर्खेत त्यस्तै रु भनेको रुकुम पश्चिम साथीहरू यो पूर्व र पश्चिममा झुकिन सकिन्छ त्यही भएर तपाईँहरूले यो ख्याल गर्नुहोला रुकुम पश्चिम चाहिँ कर्णाली प्रदेशमा पर्छ भनेर त्यस्तै अब हामीसँग हु भनेको हुम्ला जिल्ला अनि दही भनेको दैलेख जिल्ला अनि यो का भनेको कालीकोट अनि जु भनेको जुम्ला त्यस्तै मु भनेको मुगु जिल्ला र स भनेको सल्यान म एकचोटि फेरि यसलाई रिपिट गर्छु कर्णाली प्रदेशमा रहेका 10 जिल्ला याद गर्नको लागि ट्रिक रहेको छ जाडो सुरु हुँदै काजु मुस भनेको जाडो याम सुरु हुन लाग्दाखेरि नै हामीले काजु मुस्नु पर्छ अनि काजुको आइटमहरू काजुको परिकारहरू खाएपछि जाडोसँग लड्न सजिलो हुन्छ भनेर सम्झिनु होला नभए अब कसरी सम्झिनुहुन्छ तपाईँहरू होइन आफै पनि बुझ्न सक्नुहुन्छ अब जाडो जा भनेको जाजरकोट डो भनेको डोल्पा सु भनेको सुर्खेत रु भनेको रुकुम पश्चिम हु भनेको हुम्ला दै भनेको दैलेख का भनेको कालीकोट जु भनेको जुम्ला मु भनेको मुगु र स भनेको सल्यान र यी सबै जिल्लाहरूमा क्षेत्रफलको हिसाबले ठुलो कुन सानो कुन त्यो पनि म भन्छु क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो भनेको यो डोल्पा जिल्ला हो भने क्षेत्रफलको हिसाबले सबैभन्दा सानो भनेको यो सल्यान जिल्ला हो यो कसरी याद गर्ने त्यो पनि म सिकाउँछु तपाईँहरूलाई अब क्षेत्रफलको हिसाबले ठुलो जिल्ला कर्णाली प्रदेशको क्षेत्रफलको हिसाबले ठुलो जिल्लाको कुरा गर्दाखेरि डोल्पा जिल्ला सबैभन्दा ठुलो जिल्ला हो हुन त यो नेपालकै सबैभन्दा ठुलो जिल्ला हो त्यस्तै क्षेत्रफलको हिसाबले सानो जिल्लाको कुरा गर्दाखेरि यहाँ मैले टिक गरिसकेको छु सल्यान जिल्ला क्षेत्रफलको हिसाबले सानो जिल्ला रहेको छ अब जनसङ्ख्याको हिसाबले ठुलो
जिल्ला कर्णाली प्रदेशमा रहेका जिल्लाहरु मध्ये जनसंख्याको हिसाबले ठूलो जिल्ला सुर्खेत हो साथीहरु। सुर्खेत जनसंख्याको हिसाबले सबैभन्दा ठूलो जिल्ला हो भने फेरि जनसंख्याको हिसाबले सानो जिल्ला डोल्पा नै हो। डोल्पा अब यहाँनिर स्मरण रह साथीहरू, क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो जिल्ला डोल्पा हो भने जनसंख्याको हिसाबले सबैभन्दा सानो जिल्ला डोल्पा हो। अब यसलाई कसरी याद गर्ने तपाईँहरू आफै पनि ट्रिक बनाउन सक्नुहुन्छ। अब डो स सुडो, डो स सुडो, यो डो स सुडोबाट तपाईँहरूले कर्णाली प्रदेशमा रहेका ठूलो र सानो जिल्ला याद गर्न सक्नुहुन्छ। यो डो भनेको डोल्पा जिल्ला, जुन क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो हो भने, स भनेको सल्यान जिल्ला, जुन क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला हो। त्यस्तै अब यो सु भनेको सुर्खेत, जनसंख्याको हिसाबले सबैभन्दा ठूलो जिल्ला हो भने फेरि डो भनेको जनसंख्याको हिसाबले सबैभन्दा सानो जिल्ला हो। यस प्रकार तपाईँहरूले यी सबै जिल्लाहरू बारे सजिलै नामहरू याद गर्न सक्नुहुन्छ र आगामी परीक्षामा सफलता हाँस पार्न सक्नुहुन्छ। यस्तै यस्तै जानकारीको लागि तपाईँहरूले हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्सक्राइब गर्नुहोला, भिडियो मन पर्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला र कतै केही कमी कमजोरी छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आजलाई यति नै, नमस्ते।